नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ मैले लिएर आएको छु घरमा बसेर कसरी एग रोल बनाएर खानुहुन्छ भन्ने विषयमा लिएर आएको छु र यसमा के चाहिन्छ र के लाउनुपर्छ भन्ने विषयमा लिएर आएको छु। र मैले फर्स्टमा मैले आधा जति बन्दाकोपी लिएको छु, काटेर रेडी गरिसकेको छु र सानो पिस मैले बिट पनि लिएको छु किनकि यसमा बेसी कलर दिन्छ, त्यही भएर मैले आधा जति नै लिएको छु। र चारवटा धनिया पनि यहाँ रेडी गरिसकेको छु काटेर, र आधी जति मैले काँक्रा पनि रेडी गरिसकेको छु काटेर, र एउटा टमाटर र आधा जति गाजर र एउटा प्याज र 6वटा खोर्सानी रेडी भइसकेको छ। र मैले यहाँ मैदा गुनेर पनि रेडी गरिसकेको छु 3 कप जति 6वटा एग रोलको लागि, र मैले 6वटा अन्डा पनि रेडी गरिसकेको छु। र यहाँ मैले नुन रेडी गरेर राखिरहेको छु, र यहाँ कलर पाउडर छ, र यहाँ टमाटर सस छ, र यहाँ तेल छ। यति भए पुग्छ। र यसमा के चाहिन्छ भने हजुरहरूले हेर्नुहोस् अरू कसरी बनाउँछ भन्ने हेर्दै गर्नुहोस् मेरो भिडियो। हजुरहरूलाई फर्स्टदेखि लास्टसम्म देखाउनेछु। यहाँ चाहिँ मैले काँक्रा स्लाइड गर्नलाई गएर चाहिँ कोरेसीमा हेर्नुहोस् यसरी स्लाइड गर्नुहोस्। अब मैले हातले मजाले बनाउँदैछु। हेर्नुहोस् यो सबै मिक्स गरेर मैले फर्स्ट कलर दिँदैछु। आधा चम्मच जति म कलर दिन्छु किनकि यसमा ज्यादा कलर पनि राम्रो हुँदैन, त्यही भएर मैले कलर दिँदैछु। र यसमा म दिँदैछु 1 चम्मच जति, बेसी होइन, 1 चम्मच नुन। एग रोलको सब्जी रेडी हुन्छ। हेर्नुहोस् अघि मैले काटेको धनिया सबै यसमा मिक्स गर्दैछु। हेर्नुहोस् के चाहिन्छ गर्नुहोस् हजुरहरूले भिडियो एग रोलको लागि। हजुरहरूले पनि घरमा यसरी नै सब्जी बनाउनुहोस्। हजुरहरूलाई बनाउनु आएन भने कोरेसीमा खुर्केर यसरी गर्नुहोस्। र मैले सब्जी पनि रेडी भइसकेको छ। प्याजलाई सानो सानो पिसमा चाहिँ गरिदिनुहोस्। भयो अहिलेसम्म रेडी भइसकेको छ एग रोलको लागि सब्जी। अब मैले बेल्नु गइरहेछु। अब चाहिँ मैले यहाँ रोटीको लागि तावा लिइरहेको छु। र यसमा मैले ग्यास अन गर्दैछु। ग्यासलाई धीमी राख्नुहोस् रोटी रेडी नभइन्जेसम्म। र मैले यहाँ एउटा कप र एउटा चम्मच लिएर चाहिँ यो चाहिँ अन्डा मैले फिट गर्नु लिएको छु। अन्डा भर्नुको लागि हेर्नुहोस् होइन, एउटा रोलमा एउटा अन्डा लाग्छ। र मैले अन्डा फुटेर कपमा लगाउँदैछु। यसरी गर्नुहोस्। रोटी बेल्नको लागि बेल्न अनि चौकी रेडी गरिसकेको छु। र म रोटी बेल्न गइरहेको छु एग रोलको लागि। हेर्नुहोस् र मैले अलिकति फुको पिठो लिइरहेको छु किनभने यो रोटी टाल्ने चान्स हुन्छ, त्यही भएर चाहिँ मैले यहाँ अलिकति फुको पिठो लिइरहेको छु किनकि रोटी नटालोस् भनेर चाहिँ यसमा अलिकति बेल्नमा लगाइदिएको छु। र मैले यहाँ 6वटाको लागि मैदा गुनेर रेडी गरिसकेको थिएँ, त्यही लिँदैछु हाम्रो मैदा। हेर्नुहोस्
टमाटर गरम भइसकेको छ, तातिसकेको छ। यसमा अलिकति तेल दिँदैछु। हेर्नुहोस्, टमाटर अलिकति जस्तो दिँदैछु। यति जस्तो तेल दिँदैछु म। बेसी तेल दिँदैन यसमा, अलिकति हुन्छ। र म यो तेललाई यसरी नै घुमाउँदैछु, किनकि यो तेल सबै जग्गामा पुग्नुपर्छ, त्यही भएर घुमाउँदैछु। तावाको वरिपरि तेललाई मैले अघि जुन अन्डा खोलेर राखेको थिएँ, यो अन्डा म यहाँ हाल्दैछु। यसरी घुमाउने यसलाई सकेपछि यसको माथि मैले रोटी हाल्दैछु। यसरी पनि यसको साइडमा रोटी दिँदैछु। र मैले यसमा यसरी निकाल्नेछु। हजुरले पनि यसो भएपछि फेरि यसलाई यसो गरिदिनुहोस्। ग्यासलाई फुल उसमा राखिदिनुहोस्। ग्यासको फ्लेमलाई अलिकति ठुलै पकाउनुहोस्। यसमा चाहिँ फेरि यस साइडमा पकाइदिनुहोस्, किनकि दुई साइडमै राम्रोसँगले पाक्नुपर्छ। त्यही भएर मैले यसमा एउटा प्लेटमा लिँदैछु। यसलाई यसरी साइड गर्दैछु, रोटीलाई यसको माथि राख्दैछु। यसरी ग्यासको फ्लेम गरिदिन्छु। र म यसमा अब यो जुन रेडी गरेको सब्जी थियो, त्यो सब्जीलाई लिँदैछु। यसरी हेर्नुहोस्, यो सब्जीलाई यसरी मिलाएर लाउनुहोस्। यसरी मिलाएर लाउनुहोस् सब्जीलाई। यो लगाइसकेपछि हजुरहरूले यसको बादमा यो टमेटो सस छ, त्यसको माथि टमेटो ससलाई लगाइदिनुहोस्। यसरी हेर्नुहोस्, यसरी लगाइदिनुहोस्। तपाईँले जतिको यो टमाटर सस खानुहुन्छ त्यति नै लगाउँदा हुन्छ। र मैले त्यसमा कम्ती नै दिइरहेको छु। अब यसलाई फोल्ड गर्नुहोस्। यसरी यस्तो गरेर यसरी यसो गरेपछि तपाईँ मैले एउटा पेपर रेडी गरिसकेको छु। यहाँनिर अलरेडी पेपर रेडी गरिसकेको छु। यो पेपरमा लिपटिदिनुहोस् यसलाई तेललाई, र पेपरलाई यसलाई यस्तो फोल्ड गरेर यसलाई यस्तो गरिदिनुहोस्। र यो यसरी गर्नुहोस्। र हजुरले पनि खान सक्नुहुन्छ। भइसकेको छ हजुरको एक हो। अब म यहाँ खान गइरहेछु। हेर्नुहोस्, अब म यसलाई कसरी खान्छु भन्दा चाहिँ यसलाई पेपरलाई अलिकति यस्तो गरिदिनुहोस्, फोल्ड गरिदिनुहोस्।